घर जान लागेको मामा घर जानी मामा घर जानी जमजम ढिलो हुन्छ तिमी ठुलो बाबासँग बस्छौ बाई बाई बस्छौ कि के हैन मलाई कस्तो हेर्छ क्या यसले हैन जाऊ ल बाई बाई ल आज चाहिँ धेरै पछि माइत जाँदैछु म पनि कति भयो 8 महिना भयो बाबा ए कति 8 महिना कति भयो बाबा तम्ने भयो 6 महिना भयो ए हो ल सही नाइस नाइस कहाँ घुम्दै छ ए हो ल बाबा गीत अफ गर्नु न हेलो है त कहाँ जाने हो छोरो कहाँ जाने हो मामा घर जाने हो मामा घर जाने हो 6 महिना भइसक्यो उता स्याङ्जाबाट फर्किँदाखेरि बसेको मात्रै थियो नि त तर माइती नै भने त्यसरी गएको चाहिँ छैन कति टन नै भइसक्यो आम्मा आफ्टर भेरी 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 लङ घुमन्ते भइसक्यो है के भन्दैछौ छोरो तिमी के भन्दैछौ कहाँ जाने हो कहाँ हिँडेको छोरो हाँ भनिदेऊ त ल अब बिचबिचमा अपडेट दिँदै गर्छौँ हामी आज चाहिँ अर्को पालो होइन जे होस् गाडीहरू ठिकै छ अब पहिला जस्तो जाम हुने त्यस्तो त छैन जस यतिको भयो भने चाहिँ आनन्द हुन्थ्यो होला है बाबा अरू बेलालाई पनि हिँड्नलाई के गाडीको चाप यति भयो भने हजुर त्यसरी कहाँ चल्छ सबैजना चल्न पाउनु पर्यो नि बाटोको अतिरिक्त विकल्पहरू निकाल्नु पर्यो माथिबाट अर्को निकाल्ने बाहिरतिर कस्तो मजाले जङ्सनहरूमा चाहिँ कनेक्सनहरू राख्नु पर्ने हो कि ओम नमः शिवाय ल पशुपतिनाथ आयो छोरो दर्शन गर भगवानको दर्शन गर्नुपर्छ यहाँबाट दर्शन दर्शन हेर्दैछ टोलाएर अडिगनमा पनि जाम भइरहेछ है होइन भन्नाले जे अलिअलि भइरहेछ भनेको हुन त चोक हो अब वारपार पार्नै पर्यो ल तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ कृपया केही समय छ चामलको बाटो अझै पनि अब आइपुग्न लाग्दैन हामी ल जानु गइहाल्नु अब आएर भेट्नु ल ल मामा घर आइपुग्यो छोरो ओ माथि मामा घर मामा घर कसले बोलाएको हो रहेछ कोही छ हजुर हजुर नमस्ते नमस्ते
ठिक छ किङ हिँड बाहिर ओहो किङ अनि ठिक छ ए जाने कपडा लगाइदिन्छु अनि बाबुलाई हेर्छु माइजूसँग बसेको भाइ समाता खिच उठेर कोही छ भाइ कत्रो भएछ अवतार भाइ कत्रो कति राम्रो है भाइ भाइ कत्रो भएछ भाइ कत्रो भएछ सानो ठुलो भइसक्यो है कस्तो रमाका के डाइपर हो भाइले डाइपर लगाएको हो भाइले के यिनीहरूको रमाइलो हुन्छ त्यसरी पुसअप बाबु पुसअप गराले के गरेको वाउ नानीले खोइ त साइक्लिङ गरेको नानी पनि गर त आऊ साइकल चलाऊ भिडियो खिच्ने है साइकल चलाऊ न बस्यो त साइकलमा बस्यो त के गरेको ल चलाऊ नानु प्रोक्सीमा साइक्लिङ गर न तिमी पनि तिमी चलाऊ त तिम्रो खिच्ने ऊ दादाको खिच्ने तिम्रो खिच्ने हाँस कार बना नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ प्रदीप वास्तुलाई युट्युब च्यानल गुड अब यता देखाऊ त भाइलाई यता फर्काऊ यसरी अलि टाढा जाऊ त भाइ देखेछ त्यहाँ हेर्नु त भाउजूहरूलाई गर्छ यिनीहरू दुईटालाई त है हुनसम्म गरी के गर्ने हुँदैन जान के गरेको कसको भाइ हो साउको हेर्नु तिनजनाले कसको भाइ हो ए छैन मान्छे ए छेरी माथि यता माथि समाता छोरो समाता ए हुँदैन आयो उता पुसअप उसको पुसअप छ अवतारको ल हजुर खाना खानु बस्नु यात्रा मामा घरसम्मको होइन छोरोको मामा घर बाबाको ससुराली मामुको माइती ल अब लाग्यो ल मामा घर आइपुगेछु होइन जानु
दर्शकवृन्द तपाईहरुलाई प्रममको मामा घरमा स्वागत छ। ल बाउ छोराको लुगा सेम रहेछ नि त। बाउ छोराको लुगा सेम रहेछ नि त। कोही ससुराले आउँदा यसरी आउँछन् भनेर दिदी। तिम्रो बाबाको ससुराले आज कुकुरले तर्साएको तर्सेनौ तिमी? तर्स्यो कि तर्सेनौ? बाई हामी आयौँ है। अब हामी एकछिन रमाइलो गर्छौँ है। हेर्नुहोस् है स्क्रिनमा मामाको कारमा बसेको छु र आमाइनी त खुसी भएको ल। माथि जाने मामा भेट्न हो। जाऊँ है। मामा भन बोलाऊ मामालाई। बोलो मामा भन। मामा भन। हामी त जुत्ता खोल्छौँ तिमीले खोल्नु पर्दैन छ। ए लुगा पनि खुल्लै छ। पानी सुइला गुड मर्निङ अवतार। कुवाको इच्छा नमस्ते भाउजू। किङ Hey! माइजी गयो। खेल्न मन लाग्यो है। खेल्न मन लाग्यो रहेछ। हेर त अब नि त ओए कति कठै कठै कस्तै कठै खुसी भएको छ किङ पनि। ए वाह दङ्ग पऱ्यो त ल कठै अब त के छ तिम्रो हालखबर? ठिक छ। यो नयाँ साइकल पाएकोमा कतिको खुसी छौ? गियर पनि छ, ब्रेक छ, बेल पनि छ, बेल पनि छ, बेल पनि हो यो। खै कसरी पर्छ? कति राम्रो बेल रहेछ है। आत्तेको टोक्यो भनेर बिचरा। यसलाई अझै चाहिएको छ। कठै कठै किङ बहुत मिस गरेको रहेछ है। धेरै मिस गरेको रहेछ। अस्ति पनि त्यति धेरै खुल्न पाएन। ए जानु माइजीसँग बजी जाऊ। क्या छ? ए नानु भाइ आइछ नि है। भाइ आइछ नि है। माम खाइस्यो? भाइ चाहिँ तिम्रो नाम के हो भन त? तिम्रो नाम भन। नाम के हो भन त? भन्छस् त? तिम्रो नाम के हो भन बिनाजुलाई। भन्नुहोस् न हजुरको नाम के हो? नाम के हो? अलिअलि लजाको लजाको दाइको हाइटै बढेन यहाँ। दाइको दाइ चाहिँ दाइको र बहिनीको बराबर हुन लागिसक्यो। वाह साइकल कति रमाइलो हो। बिहान बिहान आएर टक्क ए ल धन्नै लडेको अब त गुडा आएर होइन। बिनाजु जानुभयो भनेर सोधेँ कि। ए हो र? अरू बेला चाहिँ भिनाजु भिनाजु भन्ने, भिनाजुसँग आएको बेलामा चाहिँ नमान्ने।
को छ नि त्यो को छ बिनाजु हो चुप्पा एउटा खान्छु नि चुप्पो गर्दै कति प्यारो ल बिनाजुलाई कोही कति मिठो माया हो कति मिठो माया हो कति राम्री हो तिमी के खान्छौ के खाएर यति राम्री भएको भन्नु त यो लिने ल कसलाई खिच्छौ अवतार दादालाई खिच अवतार दादाले के गर्दै हो अवतार दादाले अवतार दादा मैले खिच्दैछु भन दादा मैले खिच्दैछु भन ए ल सानुले खिचेको ल यो खुसी भएको है बस बाबा यो बिनाजुले खिच्नुहुन्छ त्यो बिनाजुले कति रमाइलो भएको रहेछ है म तिमीलाई खिच्छु भाइलाई हेर भाइलाई ल म भाइलाई हेर खुसी भइरहेछ के गर्ने तिमी चलाउँछौ ल यहाँ राख त्यसले चलाउन सक्छ र त्यो दिदीको साइकल ल समात पहिला समात राम्रोसँग समाउने है एक्सिडेन्ट भयो पछाडिबाट आएर हान्दियो अवतारले फेरि हान्दियो यताबाट नो यताबाट जा भाइ भाइ लड्छ नि छोरो यताबाट अझ साइकलमा बाक्छु होइन हाइट चाहिँ बढेको अब भाइको वेटमा होइन अवतारले क्या खतरा घुमाइदिन्छ कि साइकल पुरै खतरा स्मार्ट हो नि भाइलाई पनि सँगसँगै डोराएर लाने हो वाह कति रमाइलो है पुरै दौडाउँछ हाम्रो भाइलाई राखेर भाइ हो ल यहाँ देखिने गरी खिच्नुपर्छ है खै ए कसको भाइ हो आम्मै त बाबाले दुईजनालाई शर्मा यहाँ खिच्ने यसरी हेर्नुपर्छ बुन्टु अनि बोला बोला भाइलाई बोला ए नाना अब उठ्छ मतलब मेरो काम अड्किँदैन कि त्यो हुँदैन तर त्यो गर्दाखेरि चाहिँ अब चलिरहेको छ कि अन्त किन अरू भए त डराएर कहाँ त्यहाँ जान दिनुहुन्थ्यो त नि नानीलाई कति माया गर्छ हावा फेरि यहाँ यति खुट्टा खुट्टा छ नि खुट्टा खुट्टा छ नि मिलाउ खुट्टा मिलाउँछ न रिसाउँदैन बच्चालाई माया गर्छ बानी परेछ छोली भन्नु पर्दैन छोली भन्नु पर्दैन नि मेरो ज्ञानी छ नि बस बस त्यो अपडेट भयो बाबा
ल ल अब हेर उडेको हेर्ने ल ड्रोन उडो बाबुलाई लिनु त दाइ हजुर उडो छ नि सानो अब उडेको हेर्ने है उडेन क्या फेरि जिस्का झुक्का जस्तो भयो त नि खै गएर हाल्ला के भयो त भाउजूले बनाएको स्पेसल खाना खाना पिना भ्लगिङ कम्प्लिट हुँदैन त्यही भएर खाएको देखाए पनि नदेखाए पनि खाना चाहिँ देखाउनु पर्छ हैन यता मात्रै सुरु गरौँ ठिक छ नि एकदम यहाँ एकछिन ल तिम्रो हाइटले भ्याउँदैन म खिचेर तिमीलाई दिइहाल्छु एकछिन पोका त अवतार पनि भ्लगर भने वाउ ल रजौ भएको बिनाजु भन छोराले माया चाहिँ गर्छ हैन केयरफ्री हुन्छ कि छोराहरू अवतारले के भन्दैछ ए हस् बाबा छिट्टै आउँछौँ नि ल है नेचर बाबालाई के भन्नुहुन्छ भोलि किन आउने हो आज नआउने आज उता लिएर जाऊँ बाबालाई बिनाजुसँग नानुले के भन्दैछ मेरो घर जाऊ अता दिदीलाई भेट गरिदिन्छु हैन अनि बाबालाई चाहिँ लिएर जान्छु होइन बाबा अफिस जानु लाग्नु भएको जानु म पनि छु नि त ल राम्रोसँग जानु भयो नानी किन रोको ल बोलाऊ त भिनाजुलाई राम्रोसँग जानु भन हामी आउने फेरि आउनुहुन्छ नि त लिनलाई अनि जाने बाबाको गाडी बनाएर अनि जाने है ए नताना छ नताना बाबा कहाँ जानु लाग्नु भएको रहेछ अफिस हो ए आज भिनाजुलाई लिएर अफिस जाने रे बाबा हो ल बाई पढ्न जाने है ल ल बाई बाई गुड कति बजे नाइट बाबा अहिले 9 बज्यो प्रोक्सीमा बिहानको 9 बजे आएर बेलुकाको 9 बजे जाँदैछौँ त्यो भनेको ठ्याक्कै 12 घन्टा खै अवतार ल ला बाबाको गाडी खै छ नि आऊ अवतार कुन होला भिनाजुको गाडी ला बाबाको गाडी खै आऊ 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 हजुर ल बाई गुड नाइट ल आफ्नो ख्याल गर्नु हामी त सबै गयौँ एक्लै छोडेर भाउजूलाई जाने हो नि अब मामालाई गुड नाइट